नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म ईश्वर चौधरी सरिखा। आज हामी भ्रष्टाचार र अनियमितताको अर्को पर्दाफास गर्दैछौँ। हो, यहाँ सङ्घ, प्रदेश र स्थानीय निकाय दिन प्रतिदिन भ्रष्ट हुँदै गएको छ। अझ पछिल्लो समय सबैभन्दा बढी अनियमितता स्थानीय तहमा भएको भेटिएको छ। तुलनात्मक रूपमा स्थानीय तहमा कम रकम भ्रष्टाचार भएको होला, तर स्थानीय तहमा भ्रष्टाचारको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। जसमध्येको एक हो मोरङ सुन्दर हरेचा नगरपालिकाले बनाउनु लागेको ज्येष्ठ नागरिक भवन हेरे पुग्छ। हो, अहिले ज्येष्ठ नागरिक भवनमा चरम अनियमिततासँगै लापरवाही गरेको भेटिएको छ। कस्तो विडम्बना! नगरपालिकाले जसको लागि भवन बनाइदियो तिनीहरू नै भवनको स्वामित्व लिनबाट पछाडि हटेका छन्। यसबाटै थाहा हुन्छ कति कमसल भवन बनाइदिएको कुरा। यो रिपोर्ट हेर्नुहोस्। जता हेर्यो उतै भ्रष्टाचार। अहिले देश संघीयतामा गइसकेको छ, तर संघीयतामा पनि भ्रष्टाचार यति मौलाएको छ कि पाइलै पिच्छे भ्रष्टाचारले प्रश्रय पाइरहेको छ। चाहे संघीय सरकारमा होस्, चाहे त्यो प्रदेश अथवा स्थानीय निकायमै किन नहोस्, सबै ठाउँमा भ्रष्टाचारले जकडिएको छ। सानोतिनो काम गर्नु परे पनि पहिले नै यसबाट कति कमिसन आउँछ, कति रकम अनियमितता गर्न सकिन्छ, ठेकेदारदेखि सम्बन्धित कार्यालयको जिम्मेवार व्यक्तिहरूबाटै सेटिङमा भ्रष्टाचार हुने गरेको छ। सानो भन्दा सानो परियोजनाको काम गर्नु परेको खण्डमा समेत अनियमितता र भागबण्डा हुने गरेको कुरा कसैबाट लुकेको छैन। मोरङको सुन्दर हरेचा नगरपालिकामा निर्माणाधीन ज्येष्ठ नागरिक भवन निर्माणको काममा पनि चरम भ्रष्टाचार भएको पाइएको छ। कस्तो विडम्बना! ज्येष्ठ नागरिक भन्ने बित्तिकै सबैमा सम्मानको भाव आउँछ, तर त्यही ज्येष्ठ नागरिक भवन बनाउने क्रममा अनियमितता भएको छ। सुन्दर हरेचा नगरपालिका वडा नम्बर 3 को कार्यालयको उत्तरपट्टि निर्माणाधीन ज्येष्ठ नागरिक भवन निर्माण गर्न नगरपालिकाले गत चैत 20 गते टेन्डर आह्वान गरेको थियो। उक्त टेन्डर साबना निर्माण सेवा दुहबीले हात पारेको थियो। अहिले उक्त भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 32,63,419 रुपियाँ अनुमानित लागत गरेकोमा टेन्डर मार्फत साबना कम्पनीलाई 27,85,837 मा ठेक्का दिएको थियो। तराई मधेस समृद्ध कार्यक्रम मार्फत बन्दै गरेको ज्येष्ठ नागरिक भवनमा अनियमितता भएपछि ज्येष्ठ नागरिकहरू अहिले आक्रोशित बनेका छन्। उनीहरूले लोक लाजलाई समेत ख्याल नगरी भ्रष्टाचारीहरू जुनसुकै क्षेत्रमा सक्रिय बनेको भन्दै आक्रोशित बनेका छन्। ज्येष्ठ नागरिकको यो आक्रोश सुन्नुहोस् त एकपटक। लालबाबु मार्फत हामीले 25 लाख रुपियाँ चाहिँ मागेका थियौँ। यो भवन चाहिँ हामीलाई 3 लाख रुपियाँ नगरपालिकाले दिएर यो हामीले सुरुवात गऱ्यौँ। अनि हामीले यसैलाई बनाउँछौँ, यसैलाई जोडेर ल्याउँछौँ, हामीलाई 25 लाख रुपियाँ दिनुहोस् भनेर हामीले पटक पटक अनुरोध गर्दाखेरि यो 25 लाखभन्दा माथिको चाहिँ हामी ठेक्का लाउँछौँ भनेर उहाँहरूले भन्नुभयो। ठिक छ, ठेक्का लाग्छ भने यो स्थिरता राम्रो बनोस् हामीले भनेर धेरै अनुरोध गऱ्यौँ उहाँहरूलाई। यहाँ भोलि 2 तला 3 तला बनेको मन्दिरको जग्गामा आएका हामीले। यो बन्दाखेरि मन्दिरलाई पनि काम दिने गरी, भोलि काम दिने गरी बनोस् भनेर हामीले पटक पटक अनुरोध गऱ्यौँ हामी ज्येष्ठ नागरिक सबैले। र गर्दा गर्दै पनि उहाँहरूले जबरजस्ती बनाउनु भयो। यो अब यो ज्येष्ठ नागरिककै पैसा हो कि आजसम्म हामीले जानकारी छैन। यो तपाईँहरूको भवनै भने कसैले रेखदेख गर्नु भनेको छैन हामीलाई। टेन्डर लागिसक्यो भनेपछि त अब हामी राम्रै बनाउँछन् होला भनेर ढुक्क पऱ्यो। भरे यस्तो बनाए, हामीले त थालेको भएन, हामीलाई चित्त बुझिया छैन, बिल्कुलै चित्त बुझिया छैन। यो भवनमा हामीलाई हुँदैन, हामीले थालेकै भवन हुनुपर्छ। हामीलाई कम लागतमै बन्ने भवनको पहिला नै बढी लागतको इस्टिमेट गर्नुले पनि दाल में कुछ काला है बुझ्न कतै पनि
अप्ठ्यारो छैन। यहीबाट भवन बनाउँदा अनियमितता सुरु भएको कुरामा दुई मत छैन। निर्माणको क्रममा यस्तै एकपछि अर्को चरम लापरवाही बढ्दै गएपछि जनताले औला उठाउनु स्वाभाविक नै हो। ज्येष्ठ नागरिक भवन बनाउँदा स्थानीयको आँखै अगाडि चरम लापरवाही र अनियमितता भएको देखेपछि त्यसको विरुद्धमा आवाज उठाउनु स्वाभाविक नै मान्न सकिन्छ। जनता जागेपछि सुन्दर हरिचा नगरपालिकाका जनप्रतिनिधि समेत भवनको अनुगमन गरेको छ। स्थानीयको भनाइ जायज छ। जनताले तिरेको करलाई कुनै पनि बहानामा जथाभावी दुरुपयोग गर्ने निकायलाई उम्किन दिनु हुँदैन। भ्रष्ट र भ्रष्टाचारीहरू विरुद्ध आवाज उठाउनै पर्छ। नगरपालिकाकी उपप्रमुख धनमाया तामाङले समेत स्थानीयवासीको भनाइ जायज भएको स्वीकारेकी छन्। यद्यपि प्राविधिक काम भएकोले प्राविधिक हिसाबले नै काम हुनुपर्ने भन्दै भ्रष्टाचार र भ्रष्टाचारीलाई बचाउन खोजेकी छन्। त्यहाँ चाहिँ के हुन्छ भनेदेखि अब त्यहाँ प्राविधिक इस्टिमेटमा अब के छ त्यो हामीले अब त्यो प्राविधिक इस्टिमेटमा नापजाँच गराएर होइन लम्बाइ चौडाइ अब त्यो ट्रस्ट सहितको भवन हो। अगाडि बरन्डा भएको 3 कोठे भवन, 2टा ढोका, 6वटा झ्याल रहेको चाहिँ भवन हो। त्यसमा चाहिँ अब जुन हामीले अनुगमन गरिरहँदाखेरि काम सम्पन्न भइसकेको अवस्था चाहिँ पुरा भइसकेको छैन। त्यो अब सम्पन्न हुन बाँकी नै छ। त्यसमा ढोका लागेको छैन, झ्यालहरू लागेको छैन। हाम्रो नाङ्गो आँखाले अब हामीले हेरिरहँदाखेरि होइन झट्ट मान्छेको अब यसो हेर्दाखेरि अब त्यो अलिकति मान्छेको अब सोचाइ कस्तो छ भनेदेखि झट्ट हेर्दाखेरि अब त्यो नलाग्ने खालको होइन 28 लाख नपर्ने खालको लाग्न सक्छ। त्यो स्वाभाविकै हो। भ्रष्टाचारीलाई कुनै पनि बहानामा उम्किनु दिनु हुँदैन। जनताले रगत र पसिना बगाएर तिरेको करको पैसाको एक हिसाब खोज्नु एक जिम्मेवार नागरिकको कर्तव्य हो। एक हिसाब देखाउनु पनि जिम्मेवार निकायको काम कर्तव्य पनि हो। भ्रष्टाचार र भ्रष्टाचारीलाई लुकाएर होइन, सबै सामु नाङ्गे झार पार्नै पर्छ। चाहे त्यो 1 अरब होस्, चाहे 1 रुपियाँ नै किन नहोस्। खबरदार, अब नागरिकको आँखा खुलिसक्यो। देशको कानुनले उम्किन देलान्, तर अब जनताले नै छानी भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई कारवाही गर्नेछ। अब भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध नेपाली जनता जागिसकेका छन् र जाग्नु पनि स्वाभाविक थियो। एउटा सानो बजेटमा बन्न लागेको ज्येष्ठ नागरिकको भवनमा समेत भ्रष्टाचार हुन्छ यही देशमा। ज्येष्ठ नागरिक भन्ने बित्तिकै श्रद्धापूर्वक हेरिने चलन छ, तर त्यही ज्येष्ठ नागरिकका लागि भवन बनाउँदा अनियमितता मात्रै गरेको छैन, कमसल सामग्रीको समेत प्रयोग भएको छ। त्यस्ता भ्रष्टाचारीलाई कुनै पनि बहानामा उम्किन दिनु हुँदैन। जनताले रगत र पसिना बगाएर तिरेको करको पैसाको एक हिसाब खोज्ने एक जिम्मेवार नागरिकको कर्तव्य हो। एक हिसाब देखाउनु पनि जिम्मेवार निकायको काम र कर्तव्य पनि हो। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। भ्रष्टाचार र भ्रष्टाचारीलाई लुकाएर होइन, सबै सामु नाङ्गे झार पार्नै पर्छ। चाहे त्यो 1 अरब रुपैयाँ होस् या चाहे 1 रुपैयाँ नै किन नहोस्। सुन्दर हरिचामा निर्माणाधीन ज्येष्ठ नागरिकको भवनमा ठेकेदार कर्मचारीको मिलेमतो मात्रै देखाएर अहिले जनप्रतिनिधि उम्किन खोजेका छन्। कर्मचारीलाई भ्रष्ट देखाएर आफू पानी माथिको ओभानो बन्न खोज्दैछन् जनप्रतिनिधि, जुन कदापि स्वीकार्य छैन। कर्मचारी जनप्रतिनिधि मातहतबाटै चलेको हुन्छन् भन्ने कुरा बिर्सिनु हुँदैन। सुन्दर हरिचाका जनप्रतिनिधिहरू आफूहरूको आँखामा धुल झोकेर काम गरेको भन्दै
बचाउ गर्दै आएका छन्। अनियमितता र गुणस्तरहीन काम गर्ने ठेकेदार, कर्मचारी र स्थानीय जनप्रतिनिधिको छानबिन गरेर दुधको दुध, पानीको पानी छुट्याउनै पर्छ। सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कानुनी कठघरामा उभ्याउनै पर्छ, चाहे त्यो कर्मचारी होस् या ठेकेदार अथवा जनप्रतिनिधि नै किन नहोस्। यो रिपोर्ट हेर्नुहोस्। मोरङको सुन्दर हरेचा नगरपालिकामा निर्माणाधीन ज्येष्ठ नागरिक भवन निर्माणको काममा आर्थिक अनियमिततासँगै कमसल सामानको प्रयोग गरेको भन्दै व्यापक विरोध हुँदै आएको छ। अझ ज्येष्ठ नागरिकहरूले नै झारो टार्ने काम गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। 32,63,419 अनुमानित लागत रहेको उक्त भवनको टेन्डर मार्फत सावना कम्पनीलाई 27,85,837 मा ठेक्का परेको थियो। भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ, तर काम गराएको पारा हेर्ने हो भने भ्रष्टाचार एकातिर छ भने निकै कमसल सामग्रीको प्रयोग गरेर कमजोर भवन बनाएको देखिन्छ। यो भवन हेर्दै बस्न योग्य नभएको भन्दै जसको लागि यो भवन बनायो त्यही मानिसहरू अहिले विरोध जनाइरहेका छन्। हुन त वडा अध्यक्ष र उपप्रमुख समेतले काम गराइमा असन्तुष्ट व्यक्त गरिसकेका छन्, तर कमसल काम गर्ने ठेकेदार र ठेकेदारसँगको मिलेमतोमा भ्रष्टाचार गर्नेहरूलाई त्यत्तिकै उम्किन दिन्छ अथवा कानुनी कठघरामा उभ्याएर कारवाही गर्छ त्यो भने हेर्न बाँकी नै छ। तर भ्रष्टाचार र कमसल कामको बचाव गर्ने श्रृङ्खला अहिले पनि रोकिएको छैन। सुन्दर हरेचा नगरपालिकाका प्राविधिकहरूले समेत अनियमितताको खुलेरै ढाकछोप गरेका छन्। अहिले काम पूर्ण भइ नसकेको अवस्थामा जनमानसमा कामको विषयलाई लिएर जिज्ञासा तथा गुनासा हुनु स्वाभाविकै रहे पनि बाहिर बजारमा हल्ला भए जस्तो नभएको सम्झौता अनुरूप नै काम भएको दावी गर्छन्। निर्माणाधीन अवस्था रहेकोले अहिले रनिङ बिलको भुक्तानी मात्र दिएको, पछि योजना सम्पन्न भएपछि अनुगमन गरेर मात्र फर्स्यौट गर्ने भन्दै बचाउ गरेका छन्। तर आँखै अगाडि कमसल काम गरेको नदेख्नु त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। प्राविधिक ज्यू अहिले बनाउँदै गरेको भवन कतिको बलियो छ, के बस्न योग्य छ अनि के कमसल काम भयो भन्नलाई किन कन्जुस्याई? कमसल सामान प्रयोग गर्नु नै भ्रष्टाचार हो भन्ने कुरा प्राविधिकलाई कसले सिकाइदिने? प्राविधिकको यो हास्यास्पद कुरा सुनौ। यो चाहिँ तपाईँको मान्छेलाई अलिकति मोरल्ली गर्नको लागि पनि अब यो चाहिँ गर्न सके हुन्छ कसैले होइन, र अब चाहिँ गृह त्यो खालका लागि एउटा के भयो भने गुनासो भवन चाहिँ पुरै दह्रो नै छ, बलियो मजबुत छ, तर रकमको कुरामा के भन्थ्यो भने यतिमा चाहिँ हामीले योभन्दा अलिक ठुलो बनाउँथ्यौँ भन्ने गुनासोहरू आयो क्या त्यसमा। अब यस्तो छ, जम्मा तपाईँको त्यो बिल्डिङ जेनरली हेर्दाखेरि भनेको 6 कोठाको भवन हो, तर विद्यालय भनेको तपाईँको मान्छे बस्ने घर जस्तो त हुन्न। तपाईँको न्यूनतम पनि तपाईँको 50जना विद्यार्थीलाई नेपाल सरकारको नर्म्स अनुसारको भवन हो। नेपाल सरकारले परिपत्र गरेको शिक्षाको जुन हाम्रो नर्म्स छ त्यो शिक्षाले परिपत्र गरेको नर्म्सको आधारमा हामीले संरचना तयारी गरे हो। कस्तो विडम्बना, जसको लागि नगरपालिकाले यत्रो रकम खर्च गरेर बनाउन लागेको छ उनीहरूले नै कमसल भवन बनाउन लागेको भन्दै उक्त भवन जिम्मा नलिने बताउँदै आएका छन्। यो भन्दै गर्दा बनाउन लगाउने र बनाउनेलाई लाज लाग्नुपर्ने हो, तर लाज पचाएका बेशरमहरूलाई लाज पनि कसरी लागोस्? यो त उनीहरूलाई आदत नै परिसकेको छ। कमसल सामग्रीको प्रयोग गरेर भवन कमजोर भएको, छत ढलाइ हुनुपर्नेमा जस्ताको छाना हालिएको, भवनको जग आवश्यक जति नउठाएको उनीहरूको आरोप छ। अझ यो भवन जहाँ बनाएको छ त्यही वडा अध्यक्षलाई समेत भवन बनाउने कुरा जानकारी छैन। ठेक्का प्रक्रिया मार्फत भएका यस्ता काममा
अनियमितताको आशंका गर्दै भवन निर्माणमा कागजी रूपमा मिलाए पनि व्यवहारिक रूपमा भने प्रश्न गर्ने प्रशस्त ठाउँ रहेको सुन्दर हरेचा नगरपालिका वडा नम्बर 3 का अध्यक्ष जीवन ढुङ्गानाको भनाइ छ। स्थानीय तहमै तालमेल नहुनु त्यो भन्दा लज्जाको कुरा अरू के नै हुन सक्छ। नगरपालिका र प्राविधिकसँग जोडेर खोजी गर्दाखेरि हामीलाई आपत्ति छैन। हामी यो विषयमा कहीँ कतै कुनै पनि कारणले मैले 3 नम्बर वडा कार्यालयबाट असार 25 गते एउटा चिठीमा साइन गरेको छु वडाध्यक्षको नाताले। त्यसमा चाहिँ प्राविधिक इस्टिमेट मूल्याङ्कन गरी यकिन गरी बजेट उसको भुक्तानी व्यवस्थापन गरिदिनु हुन भनेर गरेको छ। अब कसैले इन्टेन्सन रूपमा राजनीतिक कुराले छाएको कुरा होला, मन नपर्ला के गर्ला, त्यो कारणले कहीँ कतै उजुरी गरेको त्यो विषय छैन। तर काम गलत भएछ, गलत भएको कामलाई सच्याउनुपर्छ। यो नगरपालिकाले सच्याउने हो, नेपाल सरकारले सच्याउने हो, त्यसमा चाहिँ म अनुरोध गर्न चाहन्छु। जसका लागि भनेर भवन बनाइएको हो उनीहरूले नै भवन ठिक भएन, भवन कमजोर भयो, हामी यो भवनमा बस्दैनौँ भनेर विरोध गर्नुपर्ने अवस्था आउनु कति पनि शोभनीय छैन। संघ, प्रदेश र स्थानीय तहमा भ्रष्टाचार यति जकडिएको छ कि भनेर साध्य नै छैन। जहाँ हेरियो त्यही भ्रष्टाचार, जुनै विकासको काममा पनि भ्रष्टाचारले प्रश्रय पाइरहेको छ। बजेट धेर होस् कि थोर, भ्रष्टाचारीहरू र्याल काट्न थालिहाल्छन्। भ्रष्टाचारलाई उन्मूलन गर्न ठेक्का पाएका निकायहरू उल्टै भ्रष्टाचारीहरूलाई फूलमाला पहिर्याएर स्वागत गर्छन्। यस्तो अवस्थामा भ्रष्टाचार घट्ने होइन, बढ्ने निश्चित नै छ। अब भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध लड्ने पालो जनताको आएको छ। ज्येष्ठ नागरिक भवन बनाउँदा भएको कमसल काम र अनियमितताको भण्डाफोर त्यही नगरवासीले जसरी गर्यो अब त्यसै गरी आफ्नो नगर र क्षेत्रमा हुने कमसल काम र भ्रष्टाचारको खुलेर विरोध गर्ने बेला आएको छ। ज्येष्ठ नागरिकको भवन जहाँ बन्दैछ त्यहाँका वडा अध्यक्षलाई समेत जानकारी छैन। अझ यो भवन बनाउँदा नगरपालिकाका प्रमुखलाई समेत जानकारी नभएको खबर बाहिरिएको छ। यो कतिसम्म साँचो हो अथवा झुठो बिस्तारै खुल्दै जाला। तर आरोप लागिसकेपछि आफू जति नै दुधले नुहाएको दाबी गरे पनि छानबिन नभएसम्म केही हुनेवाला छैन। बरु छानबिन प्रक्रियामा सहभागी भएर स्थानीय सरकारप्रतिको विश्वास झन बढ्नेमा दुई मत छैन। कम लागतमै बन्ने भवनको पहिला नै बढी लागतको एस्टिमेट गर्नुले पनि दालमे कुछ काला है बुझ्न कति पनि अप्ठ्यारो छैन। निर्माणको क्रममा यस्तै एकपछि अर्को चरम लापरवाही बढ्दै गएपछि जनताले औला उठाउनु स्वाभाविक नै हो। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, ज्येष्ठ नागरिक भवन बनाउँदा स्थानीयको आँखै अगाडि चरम लापरवाही र अनियमितता भएको देखेपछि त्यसको विरुद्धमा आवाज उठाउनु स्वाभाविक नै हो। जनता जागेपछि सुन्दर हरेचा नगरपालिकाका जनप्रतिनिधि, ठेकेदार र कर्मचारीको अहिले निन्द नै हराम भएको छ। यो भवन हेर्दै बस्न योग्य नभएको भन्दै जसको लागि यो भवन बनायो त्यही मानिसहरू अहिले विरोध जनाइरहेका छन्। बनाउन लगाउने र बनाउनेलाई लाज लाग्नु पर्ने हो, तर लाज पचाएका बेशरमहरूलाई लाज पनि कसरी लागोस्, यो त उनीहरूलाई आदत नै परिसकेको छ। कमसल सामग्रीको प्रयोग गरेर भवन कमजोर भएको, छत ढलाइ हुनुपर्नेमा जस्ताको छाना हालिएको, भवनको जग आवश्यक जति नउठाएको उनीहरूको आरोप छ। कमसल काम गरेर लाखौं बजेट झ्वाम पार्न खोज्ने जो कोहीलाई पनि छानबिनको दायरामा ल्याउनै पर्छ। यो रिपोर्ट हेर्नुहोस्। आज हामी मोरङको सुन्दर हरेचा वडा नम्बर 3 को अगाडि छौँ र जहाँ हामी देखिरहेका छौँ यहाँ ज्येष्ठ नागरिक भवन निर्माण गरिएको छ।
छ। 27,85,000 अनुमानित लागतमा सावना निर्माण कम्पनीले यो ठेक्का लिएको हो। नगरपालिकाले 32 लाख अनुमानित लागतको टेन्डर आह्वान गरिएको थियो। यो 28 लाखको भवन कस्तो छ? यो ज्येष्ठ नागरिक भवन यहाँ 6वटा ध्यान छ। यसमा माथि टिन रहेको छ र यसलाई यसरी बनाएको छ। यो भवन वास्तविकमा साँच्चै नै 28 लाखको हो त? ज्येष्ठ नागरिकहरूले गुनासो गरेका छन्। यो भवनमा 6टा झ्यालहरू छ, एल्युमिनियम र सिसाको झ्यालहरू छ। यो एल्युमिनियम र सिसाको झ्याल छ। यहाँ विद्युत जडान गरिएको छ र यो भवनमा निकै विवाद बनिरहेको छ। यसमा चरम लापरवाही भइरहेको आम जनताले गुनासो गरेको छ। यहाँ ज्येष्ठ नागरिकले अर्को यहाँ भवन हामी देख्न सक्छौँ। 9वटा पिल्लर गाडेको यो भवन जगसम्म उठाएको छ। तर यो भवन निर्माण गर्नको लागि यो भवन जस्ताको त्यस्तै छ। केही जानकारी नदिकन ज्येष्ठ नागरिकहरूलाई नगरपालिकाले यो ज्येष्ठ नागरिक भवन निर्माण गरेको हो। यसमा सुन्दर हरैचा विकासको बगैँचा भने जस्तै सुन्दर हरैचा भ्रष्टाचारको बगैँचा भनेर कतिले व्यङ्ग समेत गरेका छन्। यो जुन 28 लाखको भवन बनिएको छ, यो वास्तवमा यो 28 लाखको भवन हो या होइन तपाईँ नजिकबाट निहालिरहनु भएको छ। यसमा व्यापक जनगुनासो र चरम लापरवाही भनेको पनि आक्रोश व्यक्त गरेका छन् ज्येष्ठ नागरिकहरू। तपाईँको भनाइ के छ? यतिको भवन मैले बनाउनु पर्यो भने पनि 16 देखि 18 लाखमा बनाएर ताला चाबी बुझाउँछु भन्ने खालको कुरो मैले पहिले पनि भनिदिएको छु। र यतिको भवन बनाइरहँदाखेरि साह्रै धेरै पैसा लाग्यो भने 20 देखि 21 लाख रुपियाँ अहिले जुन यो माटो पुर्ने यो सोलर बत्ती हाल्ने काममा चाहिँ लगभग 21 लाखको हाराहारीमा पुग्यो कि भन्ने कुरो छ। त्यहाँभन्दा बढी त्यो लागत यसको ननिक्लिनु पर्ने म जतिको मान्छेले मूल्याङ्कन गरिरहँदा पनि। यो भवन बनिरहँदाखेरि सुरुको अवस्थादेखि म यहीँ छु। किनभने मैले पटक पटक ठेकदारलाई के भनेको भने भाइ गाह्रो लाग्दैछ, एउटा मान्छे पानी ल्याउने मान्छे खटाइदिए धेरै पैसा हो, कहिले उताबाट भेटिने छैन, म यताबाट मान्छे लगाइदिन्छु भन्दा उसले चासो दिएन। अनि म ढलाइको दिन म यहाँ भित्र पसेँ। भित्र पस्दा उसले ढलाइ सुरु गर्न लागेको थियो। ढलाइ गर्न लागिरहँदा मैले उसलाई के भने भाइ ढुङ्गा छ, त्यो ढुङ्गा तिमीहरूले किन ल्याएको, सोलिङ पनि छैन, भोलि यो ढलाइ तिमीहरूले गरेको 3 महिनादेखि 6 महिनामा धसेन भने मैले यो ठाउँ छोड्नुपर्छ। यथार्थ हो, किनभने यो ढलाइ धस्छ, न सोलिङ छ, न तपाईँको मिस्किटीको मात्रा बढी छ, बालुवा मात्रै ढलाइ गरेको छ। यो यसको वेटले थाम्दैन, यो यथार्थ हो। न कहीँ रड छ, कहीँ केही छ। इस्टिमेट भएन भने पनि तिमीहरूले काम गरेर हिँडेको ठाउँमा 6 महिनामा यसको रियाक्सन सुरु भयो भने अब्जेक्सन आउँछ तिमीहरूलाई, यस्तो काम नगर भनेर मैले पटक पटक भनेको छु ठेकदारले। भनिरहँदा पनि ठेकदारले हाम्रो इस्टिमेटमा यो छैन, सोलिङ छैन, हामीले जुन इस्टिमेट अनुसारको छैन, अनलाइन इस्टिमेट हो, अनलाइन टेन्डर हो, अनलाइन टेन्डरमा जे गर्नु भने त्यो अनुसारले काम गरेको छु, यहाँभन्दा बाहिर हाम्रो छैन भनेर ठेकदारले मलाई स्वयं भनेको छ। यो ज्येष्ठ नागरिक भवन जुन 28 लाख भनिएको छ र यहाँ यो भवनको अवस्था यहाँ ट्रस निर्माण गरिएको छ र पिल्लर छैन यो भवनमा। यहाँ व्यापक जनगुनासोहरू आएको छ र यसमा भ्रष्टाचारमा लिप्त रहेका छन् भनेर यहाँ निकै चासोको विषयमा स्थानीयहरूले आरोप लगाएका छन्। यसको सत्य तथ्य के हो त हामी यस बारेमा आज तपाईलाई देखाउँदैछौँ। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत सङ्घीय सरकारबाट 25 लाख बजेट विनियोजन भएको थियो यो ज्येष्ठ नागरिक भवनको लागि, जसमा यो उपभोक्ता समितिबाट नबनाएर ठेक्केदार कम्पनीबाट
निर्माण गरिएको 28 लाखको भवन हो यो। हामी सुन्दरहैचा नगरपालिका 3 स्थित जनता माध्यमिक विद्यालयमा आएका छौँ, जहाँ टेन्डर मार्फत अर्को काम गरिरहेको छ र यसमा पनि व्यापक चरम लापरवाही भएको जनगुनासोहरू आइरहेका छौँ। यसको सही तथ्य के हो, यसको खास खुलासा गर्नको लागि हामी स्थलगत रिपोर्टमा आएका छौँ। स्थलगत रिपोर्टिङको क्रममा आज हामी यहाँ देख्न सक्छौँ, यहाँ विद्यालय भवन निर्माण गरिएको छ जुन 53 लाख भनिएको छ। वास्तवमा यो 53 लाखको भवन हो त? यसमा हाम्रा जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक के भन्छन् त? यो उपभोक्ता समितिबाट नभएर टेन्डर प्रक्रियाबाट आह्वान गरिएको छ। मैले यो भवन हामीलाई ठेक्का दियो, हामीलाई आफैलाई बनाउन दियोस्, म 40 लाखमा कम्प्लिट गर्छु भन्ने आँट थियो। यो ग्राउन्ड फ्लोरमा हामीलाई 25 लाख रुपियाँ लागे पनि माथिल्लो तलामा हामी 15 लाखमा कम्प्लिट गर्छौँ। यसमा 40 लाखमा यतिको भवन 2 तलाको अथवा 4 कोठाको भवन तयार गर्छौँ भन्ने हाम्रो आँट थियो। तर त्यो हामीलाई बनाउन दिएन। नगरपालिकाले जबरजस्त रूपमा 53 लाखमा 52,94,937 रुपियाँ 50 पैसामा ठेक्का लगाउने काम गर्यो। 2 कोठे भवन 53 लाखमा सुनिल कन्स्ट्रक्सन मार्फतबाट कामको सम्पन्नताको अन्तिम चरणमा पुगेको छ। के यो साँच्चै नै 53 लाखको भवन हो त? कमसल र अनियमिततालाई ढाकछोप गर्नेहरू पनि भ्रष्टाचारी हुन्। अहिले नगरपालिकाकै प्राविधिकहरू बाहिर बजारमा हल्ला भए जस्तो नभएको भन्दै ढाकछोपमा उत्रिएका छन्। निर्माणाधीन अवस्थामा रहेकोले अहिले रनिङ बिलको भुक्तानी मात्रै दिएको, पछि आयोजना सम्पन्न भएपछि अनुगमन गरेर मात्र फर्स्यौट गर्ने भन्दै बचाउ गरेका छन्। तर आँखै अगाडि कमसल काम गरेको नदेख्ने त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ? प्राविधिक ज्यू अहिले बनाउँदै गरेको भवन कतिको बलियो छ? के बस्न योग्य छ? कमसल काम भयो भन्नलाई किन कन्जुस्याए? कमसल सामग्री प्रयोग गर्नु नै भ्रष्टाचार हो भन्ने कुरा प्राविधिकलाई कसले सिकाइदिने? भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।